नमस्कार, पावर न्यूजमा स्वागत छ। म टेक नारायण भट्टराई। पहिरोले पहाडका बस्तीमा कसरी वितण्डा मच्चाउँदैछ त्यसको एउटा प्रतिनिधि घटना, तर हेर्दै डरलाग्दो दृश्य सुरुमै प्रस्तुत गर्दै कार्यक्रमका अन्य विषयमा प्रवेश गर्नेछु। यो लमजुङको मर्स्याङदी गाउँपालिका 3 पल्लोटारीको आज बिहानको दृश्य हो। 18 घर पुरिने गरी माथिबाट आएको पहिरोको प्रत्यक्ष दृश्य स्थानीयले क्यामेरामा उतारेका हुन्। बिहान उज्यालो समयमा पहिरो खसेको हुनाले मानिसहरू भाग्न सफल भए। घर, गोठ र पशु चौपाया पहिरोमा परेका छन्। सुरुमै यो दृश्य हेरौँ। भगवान पुर्यो यार, सबै पुरो। हिजो मङ्गलबार पनि यहाँ पहिरो खसेको थियो, त्यसैले मानिसहरू थप पहिरो खस्न सक्ने भन्दै सचेत थिए। नभन्दै आज बुधबार बिहान 10 बजेतिर ठुलो पहिरो खस्यो। ठुलो आवाजसहित खसेको पहिरोबाट जोगिनका लागि भाग्ने क्रममा 3 जना घाइते भएका छन्। 74 घरधुरी रहेको गाउँका 18 घर पुरै पहिरोले पुरिएका छन्। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ओम प्रकाश पुनले दिएको जानकारी हो यो। बाँकी धेरैजसो घरमा आंशिक क्षति पुगेको छ। केही पशु चौपाया पहिरोमा परेका छन्। पहाडको पहिरोपछि अब मधेसको बाढी र त्यहाँका नागरिकहरूका दुःख बयान गर्ने एउटा निकै मार्मिक दृश्यसहितको रिपोर्टलाई यहाँनिर जोड्दैछु। बाढीमा बगेको महिलाको शव देखिन्छ, तर बगेर आएको त्यो शवभन्दा बगेर आएका काठका मुढा र दाउरामा मानिसहरूको छिना झप्टी चल्छ। बगेको शवभन्दा बगेको मुढाको मूल्य प्रश्न त गर्न सकिन्छ, तर उत्तर जटिल छ। त्यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि बाढी पहिरोको वितण्डा देशभरको कस्तो छ, यति बेला सामाजिक सञ्जालमा बाढी पहिरोका दृश्यहरू भाइरल भइरहेका छन्। केही प्रतिनिधि दृश्यहरू हामीले सङ्कलन गरेर त्यसका हाइलाइटहरू यहाँ प्रस्तुत गर्दैछौँ। देशभरको बाढीको पछिल्लो दशा बयान गर्ने यो दृश्यहरू। मम्मी पुर्यो पुर्यो। भगवान सक्यो अब बाढीमा बगेको शवभन्दा मान्छेको शवभन्दा काठको मुढा ती किनारामा बस्नेहरूलाई कसरी आकर्षण बन्यो। बगेर आएको मान्छेको शवभन्दा काठको मुढामा आकर्षण, त्यसबारेको तथ्य जान्नतर्फ लागौँ। बाढीमा बगेको महिलाको शव देखिन्छ, तर बगेर आएको शवभन्दा बगेर आएका काठका मुढा र दाउरामा किनारामा बस्ने मानिसहरूको छिना झप्टी चल्छ। मान्छेको शवभन्दा बगेको मुढाको मूल्य प्रश्न त गर्न सकिन्छ, तर उत्तर जटिल छ। किनाराका यी मान्छेको कुरा गरौँ। दैनिक रोजीरोटी चलाउन हम्मेछ आफ्नै शरीर, भोक, रोग र बाढी कुनै पनि दशाले
कति बेला शवमा परिणत गराइदिने हो आफ्नै शरीरलाई त्यसको पत्तो छैन। त्यसैले बग्दै आएको अर्कैको शवको उनीहरूलाई के मतलब, त्यो शव उनीहरूलाई के काम, तर दाउरा हात पर्यो यदि भने त्यसको मूल्य नै बेग्लै छ। त्यसैले उनीहरूका लागि शव होइन काठको मुढाको भाउ छ र त्यसमै उनीहरूको आकर्षण छ। हरेक वर्ष नागरिकहरू बाढीमा परेर शवमा बदलिन्छन् र बग्दै बग्दै विलिन हुन्छन्। यसै गरी नागरिकको जीवन र बगेका शवमा सरकारको त कुनै आकर्षण छैन भने यी निमुखालाई शव स्याहार्ने के खाँचो। यही बिचमा समाचार एउटा अर्को पनि आएको छ। बाढीले बगाएर ल्याएका 5 जनाको शव आज एकै दिनमा चितवनमा भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार नारायणी नदी र पूर्वी चितवनको बुढी राप्ती नदीको बाढीले बगाएर ल्याएका 5 जनाको शव भेटिएको हो। पानीको सतह घटेसँगै नदी किनारामा शवहरू छरपष्ट भेटिएका हुन्। 5 वटा शव, त्यसमध्येमा 1 जनाको पहिचान खुलेको छ, बाँकी 4 जनाको शवको पहिचान खुल्न बाँकी छ। यो देशमा बेवारिसे शवको के कमी छ? प्रश्न गर्ने ठाउँ छ। बाढीमा बगेको नागरिक जीवन यतिसम्म मूल्यहीन हुन सक्छ? तर प्रश्न फगत छ। प्रश्न केवल आत्मरति मात्रै हुनेछ। जवाफदेहिता होस् र पो प्रश्नको अर्थ हुन्छ। कतै शवको खोजीका लागि गोताखोरको गुहार लगाइन्छ। गोताखोरले खोज्ने हैसियतका शव कतै हुन्छन्, तर कतै तैरिएर किनारामा आइसकेको शव कतिखेर बगेर टाढा जाला र त्यहाँ तैरिएका दाउरा झिक्न पाइएला भन्ने मनोदशामा किनारामा रहेका मानिसहरूको झुन्ड भेटिन्छ। यी नागरिक उनै हुन् जसको कति बेला आफ्नै झुपडी र बस्ती बाढीमा मिसिन्छ, पत्तो हुँदैन। तर के गर्नु, उनीहरूको दैनिक जोहो चलाउन बाढीमा बगेका दाउरा प्राथमिकतामा पर्छन्, न कि बगेर आएका मानव शव पनि निर्जीव, मुढा पनि निर्जीव। तर रोजाइ बाल्न मिल्ने मुढाको, बोल्न नसक्ने मानव शरीर उनीहरूका लागि के काम? सरकारले आफ्ना नागरिकहरूको जीवन मूल्य बुझ्न सक्दैन भने मरेको शव उप भोका नाङ्गा यी नागरिकको उपेक्षा कसरी चर्चायोग्य विषय बनोस्? यो दृश्यले धेरै कुरा बयान गरिरहेको छ। बाँकेबाट कृष्ण खनालको यो रिपोर्ट हेरौँ। यो बाँकेको राप्ती नदी किनारमा देखिएको दृश्य भाव विवहल बनाउने गरी एउटी महिलाको शव यसरी नदीले बगाएर ल्याएको छ। अनि छेउैमा यसरी स्थानीयहरू धपेडी गरेर दाउराको जोहो गर्न नदीले बगाएर ल्याएको मुढा र रुखका हाँगा निकालिरहेका छन्। हात र खुट्टा डुबाएको र जिउ तैरिएर बगिरहेको शव नजिकै आएपछि दाउरा झिक्दै गरेका उनीहरू तर्सन्छन् र एकैछिन उनीहरूले दाउरा झिक्न रोक्छन्। तर न उनीहरूले शव निकाल्न प्रहरी प्रशासनलाई खबर गर्छन्, न त शव निकाल्ने प्रयास नै। बरु शव बग्दै जान्छ र उनीहरू शवप्रति चासो नराखी पुनः भटाभट नदी किनारमा दाउरा निकाल्न थाल्छन्। वर्षायाममा बाढ आउँदा बाढसँगै बगेर आउने काठहरू बिन्नका निम्ति यहाँ ठुलो सङ्ख्यामा मानिसहरू जम्मा हुने गर्दछन्। एकातिर यो भावुक दृश्य अनि अर्कोतिर जोखिम मोलेर महिला र बालबालिकाको दाउरा निकाल्ने होड। स्थानीयले यसरी बाढी र भेलमा थोरै दाउरा जोहो गर्न त सक्लान्, तर कुनै बेला उर्लिएको बाढीले बग्दै गरेको यो सबको जस्तै नियति नबल्न भन्न सकिन्न। यो जोखिमपूर्ण काम हो भन्ने कुरा हेक्का पनि नभएको स्थानीय सरकार र स्थानीय यहाँको प्रहरी प्रशासनले यस्ता क्रियाकलापमा चासो नदिएको देखिन्छ। देशमा 3 तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय। यी 3 तहका सरकारको जिम्मेवारीमा बसेकाहरूसँग यदि नैतिकता हुन्थ्यो भने यति बेला क्षमा याचना, स्पष्टीकरण र राजीनामाको पनि बाढी नै आउनुपर्ने हुन्थ्यो। विपद रोक्ने हाम्रा कार्यक्रम र योजना भन्दै चुनावका घोषणापत्र र भाषणमा
उल्लेख भएका तर काम नभएका कारण विपद आइलागेको भित्री यथार्थ खुल्ने थुप्रै दृष्टान्त भेटिन्छन्। यी घटनाभित्र छिर्ने हो भने समस्या पहिचान पनि भएको, चुनावी नारा र घोषणापत्रमा उल्लेख पनि भएको, समाधानको बाचा कसम र आश्वासन पनि बाँडिएको तर काम नभएको कारणले टार्न सकिने विपद पनि भयावह बनेर आइलागेका छन्। यति बेला अहिले मानवीय र भौतिक क्षति हुने गरी जति पनि घटना दुर्घटना भएका छन् यी घटनाभित्र छिरेर हेर्ने हो भने कतै तटबन्ध बनाउने बाचा पुरा नभएका कारण सङ्कट भोग्नु परेको तथ्य भेटिन्छन्, कतै खोला नदीको दोहन त कतै अन्धाधुन्ध अतिक्रमणले विपद निम्त्याएको भेटिन्छ, कतै पुल र सडकको कमसल निर्माण त कतै मर्मतमा लापरवाहीले सडक र पुल सखाप भएका छन् भने कतै पहिरो नियन्त्रण र वृक्षारोपण एवं बस्ती स्थानान्तरणका योजना कार्यान्वयन नहुँदा समस्या आएको छ। भोटका लागि यो पनि गर्छु त्यो पनि गर्छु भन्ने स्थानीयदेखि केन्द्र तहका जनप्रतिनिधि भोट पाएपछि जनताका समस्या बिर्सिएर पद र लाभमा मस्त भइदिने, त्यसमाथि उनीहरूलाई तिम्रो आश्वासन र नारा के भो खै काम भनेर प्रश्न गर्न समेत नसक्ने निरीह मतदाता नागरिक। विनाशका पछाडि प्रकृति मात्रै होइन मान्छे झनै ठुलो कारण बनेको छ। उदाहरणका लागि काठमाडौँमा अहिले डुबान कटान र बाढीको विनाश लीला जहाँ जहाँ आइलागेको छ त्यहाँ गएर बुझ्ने हो भने थाहा लाग्छ कि यो समस्या समाधान गर्ने बाचा कसले कतिपटक खाए र भोट पाएपछि बाचा बिर्सिए। वडा प्रतिनिधिदेखि प्रदेश प्रतिनिधि हुँदै प्रतिनिधि सभा सांसद, काठमाडौँका मेयर हुँदै सत्ता नेतृत्व गरेको दलका घोषणापत्र, प्रतिपक्षीका घोषणापत्रमा उल्लेख भएका तर काम नभएका कारण विपद आइलागेको तथ्यलाई टेक्ने हो भने अपराध प्रकृतिको मात्रै होइन मनुष्यको ज्यादा देखिन्छ। काठमाडौँमै बाचा गरिएका थुप्रै काम नगर्दा विपद निम्तिएका दृष्टान्तहरू प्रशस्तै भेटिन्छन्। हो, प्राकृतिक विपद बाजा बजाएर आउँदैन तर हाम्रो क्यालेन्डरले पूर्व सूचना भने दिएकै हुन्छ। बर्खायाम हरेक वर्ष बाढी, पहिरो, डुबान र कटानले विनाश लीला मच्चाउँछ भन्ने हामीलाई थाहा छ, सबैलाई थाहा छ, तर पूर्व तयारी नहुँदा जनधनको क्षति भोग्नु परेको छ। जवाबदेहिता बिर्सने सरकार र जनप्रतिनिधिलाई हामीले कठालो समाउनु पर्नेमा उल्टै शिर चढाएर राखेका छौँ। चुनावमा जनताको नोकर हुँ भन्न समेत पछि नपर्ने तर अहिले आएर मालिकको रवैयामा हाम्रा जनप्रतिनिधि, निर्वाचित सांसदहरू, नेताहरू देखिन्छन्। यसबारेमा विस्तृतमा चर्चा र समीक्षा हुनेछ। यही धागोमा थुप्रै अन्य प्रसङ्गहरूको माला पनि गाँच्न बाँकी नै छ। आज विशेष बाढी पहिरोकै हुनेछ। त्योभन्दा पहिले सडकको बेहाल अवस्था बयान गर्ने यी दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल बनेका छन्। दाङ देउखुरीको लम्है नगरपालिका वडा नम्बर 1 स्थित पूर्व पश्चिम राजमार्गमा स्थानीयले बीच सडकमै केराको बिरुवा रोपेका छन्। सडक बिग्रिएको लामो समयसम्म मर्मत सम्हार नहुँदा दुर्घटनाको उच्च जोखिम बढेको भन्दै सरकारलाई दबाब दिनका लागि यसरी सडकमै केराका बोटहरू रोपेर स्थानीयहरूले विरोध प्रदर्शन गरेका हुन्। सडक भत्किएर खाल्टाखुल्टी बनेको लामो समय बितिसक्दा पनि मर्मतका लागि सम्बन्धित निकायबाट कुनै चासो नभएपछि स्थानीयले साङ्केतिक विरोध स्वरूप बीच सडकमै केराका बोटहरू रोपेका हुन्। दर्शकवृन्द, महोत्तरीबाट अर्कै पार्टीका सांसदलाई अपहरण शैलीमा उठाएर काठमाडौँ ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएको घटना पक्कै पनि बिर्सनु भएको छैन होला। महेश बस्नेतले त्यो मिसनमा प्रमुख बनेर काम फत्ते गरेका थिए। प्रधानमन्त्रीलाई लाग्यो यी युवा सांसद महेशजी कामका पक्का छन्। अर्को जिम्मेवारी दिन बालुवाटारबाट फोन गयो। हेलो माननीय महेश, ध्यानपूर्वक सुन्नुहोला है। पछिल्ला हरेक साल बर्खायाममा भक्तपुरले बाढी र डुबानको शास्ति भोग्दै आएको छ। कसरी हुन्छ यो वर्ष डुबान नहुने सबै उपाय अपनाउनुहोस् है। मलाई विश्वास छ सांसद उठाउने मिसनमा जस्तै भक्तपुर बचाउन तपाईँबाट कुशल नेतृत्व हुनेछ।
प्रधानमन्त्रीको निर्देशनपछि महेश बस्नेत उत्रिए मैदानमा। भक्तपुरको बाढी र डुबान समस्या टार्न अहोरात्र खटिँदै भक्तपुरका जननिर्वाचित सांसद महेश बस्नेत। दर्शकवृन्द, यो समाचार कस्तो सुनिन्छ? माफ गर्नुहोला, यो बिल्कुल कल्पना गरिएको समाचार थियो। प्रधानमन्त्रीले यस्ता निर्देशन दिने र महेश बस्नेतहरूले, प्रतिनिधिका रूपमा मैले महेश बस्नेतको नाम यहाँ लिइरहेको छु, महेश बस्नेतहरूले त्यसलाई पालना गर्ने कल्पना मात्रै गर्न सकिन्छ। यथार्थमा यस्तो हुनेवाला छैन। यथार्थमा त सांसद उठाउने मामलामा कुशलता देखिन्छ। देख्नु भएन, रिटायर्ड प्रहरी प्रमुख समेत अपहरणजन्य मामलामा मैदानमा उत्रिएको। यो देशमा प्रधानमन्त्रीले जनताको जीवन मरणका सवाल बुझेर आम नागरिक र बस्ती जोगाउने विषयलाई प्राथमिकतामा राखेको देखिँदैन। प्रधानमन्त्रीलाई जनताको जीवन र उनीहरूका सुख दुःखमा पटक्कै चिन्ता र रस छैन। यो निरस मामलामा न प्रधानमन्त्रीले निर्देशन दिने जाँगर चलाउनुहुन्छ, न त महेश बस्नेत र किसान श्रेष्ठहरू रातारात प्लानिङ गरेर एक्सनमा उत्रिन्छन्। प्रधानमन्त्रीले विद्यासुन्दर साक्यलाई काठमाडौँ जिल्लाको बाढी, डुबान, ढल निकास, खोला तटीय बस्तीको सुरक्षाका लागि पूर्व तयारी गर्न निर्देशन दिएको हामी मध्ये कसैले सुन्यौँ? ललितपुरका सत्तारूढ सांसद नवराज सिलवाल र पम्फा भूषालहरूलाई पूर्व तयारी र नागरिक सुरक्षाको ग्यारेन्टी गर है बेलैमा भनेको हामीले कतै सुन्यौँ? ल है ईश्वर पोखरेलजी यो काठमाडौँ उपत्यकाबाट निर्वाचित र पार्टीको उपल्लो तहको नेता अनि सरकारको पनि उपप्रधानमन्त्रीको नाताले समग्र उपत्यकाको मनसुनजन्य जोखिम नियन्त्रणको योजना ल्याउनुस्, अभियान चलाउनुस् र नागरिक एवं बस्ती बचाउने ग्यारेन्टी तपाईले गर्नुपर्छ है भनेको हामीले कतै सुन्यौँ? प्रधानमन्त्रीले आफै जाँगर चलाएर विपद व्यवस्थापनका लागि कुनै अभियानको नेतृत्व लिएको हामीले थाहा पायौँ त कतै? एवं प्रकारले प्रदेश सरकार, स्थानीय सरकारलाई प्रधानमन्त्रीले समयमै सचेत गराएको, पूर्व तयारी बैठकहरू आयोजना गरेको कतै थाहा पायौँ? सेना प्रहरीलाई निर्देशन दिएको, परिचालन गरेको व्यापक र परिणाममुखी हिसाबले, प्रभावकारी हिसाबले नागरिकहरूमा अपिल गरेको, पूर्वानुमान विज्ञहरूलाई सक्रिय पारेको, विज्ञ र जानकारहरूलाई साथ लिएर बर्खे विनाश रोक्न र जनधन जोगाउन प्रभावकारी पहल केन्द्र सरकारबाट लिएको हामीले कहिल्यै महसुस गर्यौँ? सयौं नागरिकको प्राणको मामला हो। हजारौंको बस्ती बचाउने र लाखौं नागरिकको जीवन जोडिएको विषय हो बर्खे विपद व्यवस्थापन। सरकारमा बस्नेहरूलाई राम्रो थाहा छ वर्षेनी विनाश लीला एउटा रुटिन जस्तै बनेको छ। यो बर्खे विनाश लीला उपाय अपनाउन सके जनधनको क्षति रोक्न सकिन्छ भन्ने पनि थाहा छ। क्यालेन्डरमा खतराको मिति सामुन्यमा आएको पनि थाहा छ। तर रमिती बनेर वर्षहरू बित्छन् र बित्छन् यो देशका नागरिकहरू। शासकहरूको प्राथमिकतामा नागरिक होइन, सत्ता, गुट, कमिसन, भ्रष्टाचार र शासन भोगको स्वर्गीय आनन्द छ। कोरोना महामारीको कठोर दिनहरू बित्दै थिए र सामुन्यमा आउँदै थियो मनसुनको विनाशकाल। तर चतुर शासकको कला बडो गजबकै देखियो। सरकार माथिका असन्तुष्टि, आलोचना र विद्रोहको रापताप बढेको देखेपछि एकाएक सत्ता बचाउने चिन्ताले सतायो र फुर्यो। गजबको आइडिया, धेरै माथापच्ची गर्नै परेन। एक थान चुच्चे नक्साकै भरमा खेल तमाम। एक थान चुच्चे नक्साले नै गर्यो कमाल। राष्ट्रवादी सरकारका 100 खत माफ। सरकार यो भएन कसैले भन्छ भने देखिन चुच्चे नक्सा, त्योभन्दा के चाहियो? राष्ट्रवादी सरकारको आलोचना गर्ने सबै तै चुप मै चुप। नक्साको अपार सफलतापछि अर्को कमालको तुरुप फालियो राम र अयोध्या। हाम्रा राम, हाम्रो अयोध्या। भलै बाढीबाट विस्थापित नागरिकले छाक टार्न नपाएका हुन्, तर चुच्चे नक्सा र महाकाव्यका राम अनि अयोध्याको गौरव गाथाले उनीहरूको पेट भरिएको छ। दर्शकगण, बाढी पहिरोको दृश्य र बाढी पहिरोकै यो पछिल्लो माहौलको सन्दर्भमा आज हामी मुख्यतः कार्यक्रममा केन्द्रित छौँ। धादिङको मलेखु कालुपाण्डे मार्ग अन्तर्गत बुङचुङ
मावि खोलामा आएको बाढी तर्ने क्रममा मोटरसाइकलमा सवार एक युवा बगेको दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। जोखिम मोलेर यति बेला सवारी साधनहरू कुदाउने काम नगरौँ भन्ने यो दृश्यले सन्देश पनि दिएको छ र हाम्रा सडकहरूको र बर्खे खोलाहरूको हालत पनि यसले बयान गरिरहेको छ। यो दृश्य हेरौँ। दर्शकवृन्द, हाम्रा सडकको अवस्था र सडकमा भोग्नु परेको दुःखको एउटा प्रतिनिधि दृश्य यति बेला यस्ता दृश्यहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन् र हाम्रा सडकहरूको अवस्था, खोला, हाम्रा ढल निकासको अवस्थालाई यी दृश्यहरूले बयान गरिरहेका छन् र यो बेलामा सकेसम्म जोखिम नमोल्नु नै राम्रो हुन्छ भन्ने पनि यो दृश्यको एउटा पाठ रहेको छ। र देशभर अहिले सडकमा खोला पसेका छन्, सडकहरू नदी र खोलाको बहावले काटिएका छन्, पुलहरू भत्किएका छन् र अहिले आवागमनमा समस्या परेको छ र अहिले पानीका कारण, अविरल वर्षाका कारण जमिन जर्जर अवस्थामा, थिलो अवस्थामा छ र जतिसुकै बेला पनि पहिरोहरू खस्न सक्ने जोखिम छ। धादिङकै अर्को एउटा रिपोर्ट छ। देशभरका साना ठुला सडक यति बेला क्षतविक्षत अवस्थामा छन्। कतै पहिरो त कतै कटानले बाटो ध्वस्त बनेका छन्, कतै पुल बगेका छन् त कतै सडक बगरमा परिणत भएका छन्। पृथ्वी राजमार्गमा बाढी पहिरोले पारेको असरबारे धादिङबाट हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो रिपोर्ट हेरौँ। अहिले यतिखेर पृथ्वी राजमार्गको म यतिखेर जोवाङ खोलामा छु। हामी देख्न सक्छौँ यो पुलमा पुरै ढुङ्गा छ। यहाँ हजारौँ गाडीहरू सञ्चालन हुने यो राजमार्ग अहिले आवागमन पूर्ण रूपमा ठप्प भएको छ र नेपाल प्रहरी, ट्राफिक प्रहरी, नेपाली सेना र सडक विभागले पहिरो पन्छाउने कार्य जारी गरे पनि अविरल आइरहेको वर्षाको कारणले भने फेरि पहिरो झर्ने काम भइरहँदाखेरि राजमार्ग सुचारू गर्न नसकेको अवस्था छ। पुल लगिहाले चाहिँ थिएन, पानी बढ्दै गएपछि थोरै गरेर पहिला पुल आधा मात्रै लगेको थिएँ, अनि फेरि पछि अर्कोपट्टिबाट लग्यो, अनि बिचको पनि लग्यो क्या। सामान केही छैन, सामान झिक्नु पाएन। घर एउटा दिदीको घर उसको केही उसको घरमा सिक्री, औँठी, पैसा सबै चरा चाहिँ अब केही सामान निकाल्नु पाएन। एक्कासी आइहाल्यो, भनेपछि आइहाल्यो। हेर्दै दुई फेर यसले हाल्यो, दुई फेरमा लिएर गइहाल्यो, घर तानेर लिएर गइहाल्यो। यहाँ बसेर रुनु मात्रै के हाल्नु रोएर। यो पुल छिटोभन्दा छिटो बनेन भने काठमाडौँवासीहरूलाई विभिन्न समस्या पर्न सक्छ। त्यसैले यो पुल छिटोभन्दा छिटो बन्न जरुरी छ। क्यामेरामा रमेश श्रेष्ठको साथमा बासु श्रेष्ठ, धादिङ, मौवा खोला। देशमा 3 तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय। यी 3 तहका सरकारको जिम्मेवारीमा बस्नेहरूसँग यदि नैतिकता हुन्थ्यो भने यति बेला क्षमा याचना, स्पष्टीकरण र राजीनामाको बाढी पनि सँगसँगै आउनुपर्ने अवस्था हुन्थ्यो। हामी ज्यादै
क्षमाशील भएका छौँ नागरिकहरू। हामी प्रश्न समेत गर्न नसक्ने निकै सोझा भएका छौँ। तिम्रो जवाफदेहिता खोइ नेताज्यू, मन्त्रीज्यू, सांसदज्यू भनेर हामीले प्रश्नले कठालो समाउनु पर्ने थियो सरकारलाई, तर हामीले हाम्रा मालिक ठानेर निरीह जस्तो बनिरहेका छौँ। सबैलाई होलसेलमा भन्न खोजेको होइन, तर जहाँ जहाँबाट बाढी, पहिरो, डुबान र कटानले खास गरी मानवीय क्षति भएका खबरहरू आएका छन्, त्यहाँबाट ती खबर सँगसँगै जिम्मेवारीमा रहेकाहरूको जिम्मेवारी बोधको बकपत्र पनि सँगसँगै आउन जरुरी छ। किन मान्छे मरे, किन पुल बग्यो, किन बस्ती बचाउन सकिएन, किन तटबन्ध समयमै बनाएनौ, प्राकृतिक दोहनमा किन हिस्सेदार बन्यौ स्वयं। हामीले सुनेका छौँ प्राकृतिक दोहनमा, नदीजन्य खोलाजन्य दोहनमा, वनजन्य दोहनमा स्थानीय प्रतिनिधिहरू, नेताहरू नै संलग्न भएका, क्रसर उद्योगहरू उनीहरूले नै चलाएका थुप्रै हामीले खबरहरू सुन्यौँ। किन रोक्न सकेनौ अनियन्त्रित वन विनाश र किन मासिए प्राकृतिक बहावका खोला खोल्सीहरू, किन रमिते बन्यौ सार्वजनिक जग्गा हडपेर अन्धाधुन्ध संरचना बनाउँदा। प्रश्नहरू अनगिन्ती छन्। आफ्नो क्षेत्र र नागरिकको जीवन रक्षाको जिम्मेवारी बोध खै तिम्रो स्पष्टीकरण, खै तिम्रा क्षमायाचना वा राजीनामा, खै कहाँ छ जिम्मेवारी बोधको सूचक वा कमजोरीमा ग्लानी। भोट माग्ने बेलामा घर घरमा पुगेर पाउ ढोग्न सक्ने तर जोखिमका बस्ती र घरका मानिसहरू बचाउन पहल नलिने, घोषणापत्र र चुनावी सभामा गरेको तटबन्ध निर्माणको बाचा पुरा गरेको खै, विकासका नाममा अन्धाधुन्द डोजर चलाएर बस्ती जोखिममा पार्ने कामको नेतृत्व स्थानीय जनप्रतिनिधिहरूबाटै भइरहेको छ। किन रोक्न सकिएन डोजरको अन्धाधुन्द नाङ्गो नाच। आफ्नो ठाउँ र क्षेत्रको सरकार, जनप्रतिनिधि र नेतालाई यदि हामीले यसै गरी प्रश्न गर्न सक्यौँ भने हामीले भाग्यलाई सरापेर बस्नुपर्ने अवस्था रहने छैन आउने दिनहरूमा। यदि हामीले प्रश्न गर्न सकेनौँ भने भाग्यलाई सरापेर सधैँ चुपचाप यदि बस्छौँ भने हाम्रो भागमा विपदको पीडाको पहाड हुनेछ। प्रकृति र नागरिक दुवैमाथि नेता र राज्यको दोहन कहिल्यै पनि रोकिने छैन। हामीले आज कार्यक्रममा मुख्यतः बाढी पहिरोको प्रभावका सन्दर्भमा चर्चा गऱ्यौँ। अब एउटा कोरोना प्रसङ्गलाई जोडेर कार्यक्रमको बिट मार्नेछौँ। नेपालमा अहिले लकडाउन अन्त्य भएको सरकारले घोषणा गरेको छ। लकडाउनको अन्त्यसँगै अब बिस्तारै कतै कोरोनाको प्रकोप पो बढ्ने हो कि चहल पहल बढेसँगै भन्ने डर पनि छ। यही सन्दर्भमा लकडाउन विश्वव्यापी रूपमा कस्तो अवस्थामा छ, अन्य देशहरूको अवस्था के छ, त्यसलाई अलिकति अहिलेको नेपालको सन्दर्भमा दाँजेर हेर्न मद्दत हुने हिसाबले एउटा सानो अपडेट यहाँनिर जोड्दैछु। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा सामाजिक दूरी कायम गरी लकडाउनलाई खुकुलो पारिएको छ। अमेरिकाको प्रसङ्ग, अमेरिकाका अधिकांश राज्यहरूमा रात्रि क्लब, बार तथा भिडभाड स्थलहरूमा जम्मा हुन भने रोक कायमै छ। प्रतिदिन 30,000 भन्दा बढी नयाँ सङ्क्रमित भेटिरहेका र औसत 500 जनाभन्दा बढीले सङ्क्रमणबाट ज्यान गुमाइरहेको हाम्रो छिमेकी भारतमा 8 जुनदेखि रेस्टुरेन्ट, कार्यालय, सपिङ मल खुला रहेका छन्। त्यहाँ आन्तरिक उडान 25 मेदेखि भारतमा खुल्ला छ। बस र रेल सेवा चालु छ। सिक्किम, छत्तिसगढ, केरला, कर्नाटक, जम्मू कश्मीर, महाराष्ट्र र पश्चिम बङ्गालका सीमित क्षेत्रमा मात्रै लकडाउन अहिले भारतमा जारी छ। बेलायतले 25 जुलाईदेखि लागू हुने गरी जिमखाना, स्विमिङ पुल, खेल मैदान तथा खेलकुदका अन्य विधाहरूमा अहिले खुला गरेको छ। चीनले सङ्क्रमित देखिएका स्थानलाई मात्रै सिल गर्ने गरेको छ। बाँकी ठाउँ स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू पुरा गरेर खुला राखिएको छ चीनमा। जर्मनी र
त्यहाँ जर्मनीमा कतिपय विद्यालय, खेल मैदान, सैलुनहरू, गिर्जाघर, सङ्ग्रहालय खुला गरिएको छ, तर स्वास्थ्य प्रोटोकल त्यहाँ अनिवार्य लागू गरिएको छ कडाइका साथ। अर्को निकै कोरोनाको भयावह मार खेपेको स्पेनले 21 जुनबाट लकडाउन पूर्ण रूपमा हटाएको छ। देशभित्र यात्रा पूर्ण रूपमा खुला गरिएको छ स्पेनमा। बाहिरबाट जाने यात्रुले क्वारेन्टिनमा बस्नुपर्ने अनिवार्यता त्यहाँ अहिले छैन, तर बार्सिलोना लगायत केही ठाउँमा भने अत्यावश्यक काम बाहेकको अवस्थामा बाहिर नजान सरकारले आग्रह गरेको छ। इटलीमा पनि लकडाउन खुलेको छ। त्यस्तै न्युजिल्यान्डले पनि 25 मार्चबाट जारी गरेको लकडाउन 8 जुनबाट हटाएको छ। सार्वजनिक स्थल खुला गरिएका छन्, त्यहाँ सामाजिक दूरी बाध्यकारी बनाइएको छैन। त्यहाँ सामाजिक कार्यक्रममा भने त्यहाँ बन्देज छ। यो सँगै नेपालमा अहिले अब बिस्तारै सार्वजनिक यातायात पनि सुरु गर्ने क्रम सुरु भएको छ र लकडाउन खुला गरिएको छ र अब काठमाडौँबाट बाहिरका जिल्लाहरूबाट काठमाडौँ आउने र काठमाडौँबाट बाहिर जाने क्रम पनि अब बढ्ने देखिन्छ। यो अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा के छ त्यसको पनि अलिकति जानकारी दिने हामीले प्रयास गऱ्यौँ र हामीले इटलीको कुराकानी जोड्दै थियौँ। त्यहाँ क्यासिनो, सैलुन, ब्युटी पार्लर सहित मनोरञ्जनका क्षेत्रहरू पनि त्यहाँ खुला गरिएको छ। सामाजिक दूरीसहित कन्सर्ट पनि आयोजना गर्ने पाइने अवस्था त्यहाँ बनेको छ। 1 महिनासम्मका लागि वैवाहिक समारोहका पार्टी बढीमा 30 जना सहभागी रहेर गर्न पाउने व्यवस्था छ। सेप्टेम्बरदेखि विद्यालय, किन्डरगार्टन तथा क्याम्पसहरू पूर्ण रूपमा खुला हुनेछन्। विश्वविद्यालयहरूले पनि यसका लागि गृह कार्य गरिरहेका छन्। अक्टोबरदेखि रङ्गशाला खुल्नेछन्। सभा सम्मेलन तथा व्यापारिक समारोहहरू सुरु हुनेछन्। स्पेन र इटली र त्यहाँ 10 हप्ता लामो लकडाउन चलेको थियो यी दुई देशमा र त्यहाँ अहिले खुला गरिएसँगै यी पर्यटकीय आकर्षणका पनि देश हुन्। त्यहाँ पर्यटन प्रवर्धनका लागि गृह कार्यहरू, पर्यटन भित्राउने योजनाहरू पनि अघि सारिएको छ। यस्तै इजरायलमा बजार, विद्यालय, खेल मैदान लगायत त्यहाँ पनि पूर्ण रूपमा खुला गरिएको छ। तर सङ्क्रमित बढेपछि सरकारको आलोचना पनि इजरायलमा भइरहेको छ र अन्तर्राष्ट्रिय समाचारहरूले पनि इजरायलको समाचारलाई कभरेज दिइरहेका छन्। न्युजिल्यान्डमा पनि अहिले लकडाउन खुला गरिएको छ। दर्शकबिन, यो पछिल्लो नेपालमा लकडाउन खुला गरिसकेपछि अन्तर्राष्ट्रिय अभ्यास के छ, यति बेला अन्तर्राष्ट्रिय अपडेट के छ, लकडाउनको त्यहाँको अवस्था के छ भन्ने थोरै हामीले तुलनात्मक रूपमा बुझ्नका लागि सजिलो होस् भनेर यो विवरण प्रस्तुत गरिएको थियो। आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी म बिदा हुन्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।